नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म दिपेश घिमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। ललिता निवास प्रकरणमा सांगठनिक अपराध हटाएर कृत्यमा मात्रै मुद्दा, प्रतिवादीलाई हाई सन्चो। 2 पूर्व प्रधानमन्त्री चोकिए, 18 अर्ब बिगो दाबी, 272 जना फरार। संसदीय समितिमा सत्ता र प्रतिपक्ष बीच मिलेमतो, कोशी सरकार जोगाउन राप्रपालाई पनि साथ। एउटा समितिमा जनमत र रासोपा बीच प्रतिस्पर्धा, 9 जना निर्विरोध। चिकित्सा शिक्षा आयोगको निर्णयले हजारौं विद्यार्थी विदेश पलायन। इन्जिनियरिङतर्फ 3,30,000 शुल्क वृद्धि गरिएपछि 6 दिनदेखि आन्दोलन, सरकार मुखदर्शक। अमेरिकामा जातीय विभेद भड्किने गरी एक नागरिकद्वारा 3 जना अश्वेतको हत्या, अन्तिममा आफैले पनि आत्महत्या गरेको प्रहरीको भनाई। र सन्दीप लामिछाने विरुद्धको मुद्दामा आजको पेशी पनि स्थगित। इजलासमा परेको मुद्दा हेर्न नभ्याइनेमा एसिया कप खेल्न भोलि पाकिस्तान जाने। अब प्राइम समाचार विस्तारमा। ललिता निवासको 143 रोपनी सरकारी जग्गा हिनामिनामा संलग्न 290 जनालाई प्रतिवादी बनाएर सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा मुद्दा दर्ता गरेको छ। 4 जना पूर्व मन्त्री सहितका प्रतिवादी विरुद्ध सजाय र जरिवानाको माग सहित लिखित कृत्यमा मुद्दा दर्ता भएको हो। 18 अर्ब बिगो दावी गर्दै मुद्दा दायर गरिएको छ। 3 वटा निर्णयपछि अदालतमा दर्ता भयो ललिता निवास जग्गा हिनामिना प्रकरणको मुद्दा। 1. संगठित अपराध कसुरमा मुद्दा नचलाउने। 2. पूर्व प्रधानमन्त्रीहरूलाई मुद्दा नचलाउने। र 3. बहालवाला सचिव कृष्णबहादुर राउतलाई मुद्दा चलाउने। आइतबार यी 3 निर्णयपछि अदालत खुल्ना साथ जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा पठायो र बालुवाटार स्थित ललिता निवासको क्याम्पभित्रको सरकारी जग्गा कागजात कृत्य गरी व्यक्तिको नाममा पुर्याएको भन्दै 4 पूर्व मन्त्री सहित 290 जना विरुद्ध अदालतमा मुद्दा दायर गर्यो। संगठित अपराध हटाइदिएको र यसमा चाहिँ कृत्य कानुनमा 290 जनालाई अभियोजन गरिएको अवस्था छ। पुरानो घटना पहिलेको 42 र 49 सालको 67 सालको घटनालाई 70 सालको ऐन लगाउनु मिलेको थियो। संगठित अपराध निवारण ऐन 2070 सालमा आएको यो घटना चाहिँ 42 साल 49 सालमा भयो। केन्द्रीय अनुसन्धान ब्युरोले संगठित अपराधमा पनि मुद्दा चलाउनु पर्ने राय दिँदै प्रतिवेदन पेश गरेको थियो। तर संगठित अपराध ऐन 2070 भन्दा अगाडि यो प्रकरण भएकाले लिखत कृत्य कसुरमा मुद्दा दर्ता गरिएको छ, जहाँ पूर्व उप प्रधानमन्त्री विजय कुमार गक्षदार, पूर्व मन्त्री चन्द्रदेव जोशी, डम्बर बहादुर श्रेष्ठ, सञ्जय कुमार शाहसम्मका व्यक्तिहरूलाई प्रतिवादी बनाइएको छ, जसमध्येका 52 जनाबाट जग्गा जफत गर्न मागदादी गरिएको छ। मोही खडा गरेर विभिन्न व्यक्तिको नाममा जग्गा दिने कामहरू भएको छ। भूमि सम्बन्धी ऐन 2021 को दफा 5 ले सरकारी जग्गामा मोही कायम हुन सक्दैन भनेर प्रचलित कानुनको व्यवस्थालाई पनि ठाडै उल्लङ्घन गरेर जुन एउटा निर्णयकर्ताहरूले जुन सरकारी जग्गा विभिन्न नक्कली व्यक्तिहरूलाई मोही खडा गरेर, जस्तै कान्छा तामाङ, कान्छा महर्जन, यस्तो 8-9 जना व्यक्तिहरू, विभिन्न व्यक्तिहरू भन्नुहोस् न, व्यक्तिहरूको नाममा जग्गा गएको देखिन्छ। यो विषयलाई लिएर अब सबै व्यक्तिहरूलाई कानुन अनुसार जसलाई मुद्दा चल्नुपर्ने हो ती व्यक्तिहरूलाई मुद्दा चल्ने गरी आज फाइल पेश गरेको छ। सिआइबीका 4 जना डिएसपीहरूको नेतृत्वमा तयार 771 पृष्ठ लामो रायसहितको अनुसन्धान प्रतिवेदन 8 जना सरकारी वकिलले अध्ययन गरी अभियोग पत्र तयार गरेका थिए र अदालतमा पनि अभियोग पत्र रुजु गरेपछि लिखत कृत्य कसुरमा मुद्दा दर्ता भएको थियो। अब अदालतमा के हुन्छ? संगठित अपराध निवारण ऐन 2070 चैत 12 गते जारी भएको थियो। यदि संगठित अपराध कसुरमा मुद्दा चलेको भए 5 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म सजाय हुने थियो। त्यो सँगै अन्य अपराध कसुर पनि
लगभग आउने भएकाले अन्य कसुरको पनि सजाय थप हुने थियो। यसरी हेर्दा न्यूनतम 7 देखि 10 वर्ष सजाय हुने निश्चित नै थियो र जरिवाना र क्षतिपूर्तिको कुरा त छँदै थियो। तर 2049, 2060, 2062, 2067 र 2069 सालमा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भएको थियो। ती सबै काम सङ्गठित अपराध सम्बन्धी कानुन जारी हुनु पूर्व भएकाले ललिता निवास जग्गा प्रकरणमा सङ्गठित अपराध कसुरले छुन सकेन। अब अदालतमा प्रतिवादीको बयान हुनेछ। बयानपछि थुनचेक बहस हुनेछ र प्रतिवादीहरूलाई थुनामा राखी थप अनुसन्धान गर्ने, सामान्य रिहा गर्ने वा धरौटीमा रिहा गर्ने भन्ने आदेश आउनेछ। लिखत किर्ते अपराध कसुरमा दोषी ठहर भए सरकारी वा सार्वजनिक लिखत किर्ते गर्नेलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना तिराउने मुलुकी अपराध संहितामा रहेको व्यवस्था अनुसार कैद सजाय हुनेछ। फरार 272 प्रतिवादीको हकमा के हुन्छ? थुनामा रहेका 18 बाहेकका 272 प्रतिवादी फरार सूचीमा छन्। अब उनीहरूलाई निश्चित मितिभित्र अदालतमा उपस्थित हुन अदालतले म्याद आह्वान गर्नेछ र अदालतको म्यादभित्र उपस्थित नभए अदालतका कर्मचारीहरूले प्रतिवादीको ठेगाना पत्ता लगाई अदालतमा उपस्थित गराउनेछन्। त्यसपछि पनि अदालतमा उपस्थित नभए पत्रिकामा सूचना प्रकाशन गरी आवश्यक कारबाही अगाडि बढाउने कानुनी व्यवस्था रहेको छ। संसदका विषयगत समितिका सभापतिमा विभिन्न दलका सांसदहरूले उम्मेदवारी दर्ता गराएका छन्। 10 मध्ये एउटा समितिमा मात्रै 2 जनाको उम्मेदवारी परेको छ। 9 जना उम्मेदवार सर्वसम्मत निर्वाचित हुने भएका छन्। दलीय भागबण्डाका आधारमा विभिन्न दलका सांसदहरूले उम्मेदवारी दर्ता गराएका हुन्। प्रमुख राजनीतिक दलले राजनीतिक भागबण्डाका आधारमा समितिको सभापतिमा उम्मेदवारी दिएका छन्। भागबण्डाकै कारण 9वटा समितिको सभापति निर्विरोध चयन हुने भएका छन्। उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा भने सत्ता गठबन्धनको तर्फबाट जनमत पार्टीका अब्दुल खान र राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीको उम्मेदवारी परेको छ। 2 उम्मेदवार परेकाले मत विभाजनका आधारमा सोमबार निर्वाचन हुने भए पनि सत्ता गठबन्धनको बहुमत भएका कारण खान विजयी हुने निश्चित जस्तै देखिएको छ। 10 मध्ये 9वटा समितिको सभापतिमा एकल उम्मेदवारी दर्ता भएको छ, जसमध्ये अर्थ समितिको सभापतिमा काङ्ग्रेसका सन्तोष चालिसे, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा जसपाका राजकिशोर यादव, कानुन न्याय तथा मानवाधिकार समितिको सभापतिमा माओवादी केन्द्रका विमला सुवेदीको उम्मेदवारी परेको छ। त्यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा काङ्ग्रेसकी आरजु राणा देउवाको उम्मेदवारी परेको छ। काङ्ग्रेस सभापति देउवा पत्नी आरजुले कृषि क्षेत्रको प्रवर्धन विकास लगायतका काममा आफ्नो अनुभवका आधारमा काम गर्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। मेरो एरिया अफ एक्सपर्टिज यो ग्रिन सेक्टरै हो होइन। म अन्तर्राष्ट्रिय रूपमा पनि आयुष्यनमा अब 2 चोटि इलेक्टेड काउन्सिलर भएर काम गरेको र नेपालको निड यो जुन हामीले ग्लोबल कमिटमेन्टहरू पनि बनाएको छौँ क्लाइमेट चेन्ज सम्बन्धी र त्यो बाहेक म कृषकको पनि छोरी हो। सानोदेखि कृषि क्षेत्रमा के चाहिँ भएन भन्ने एकदमै अब एज अ ले पर्सन याद छ। सो त्यसलाई पनि रिस्पोन्स गर्नु। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नै श्रीमती आरजुलाई समितिको सभापति बन्ने अवसर जुटाइदिएको भन्दै शेखर समूह आफ्नो समूहका लागि एउटा पनि समितिको सभापति नदिएकोमा रुष्ट बनेको छ। महिला तथा सामाजिक मामिला समितिको सभापतिमा किरण कुमार शाह र राज्य व्यवस्था तथा सुशासन समितिमा रामहरि खत्तीवडाको उम्मेदवारी परेको छ। यस्तै पूर्वाधार विकास समितिको सभापतिमा रापरपाका दीपक बहादुर सिंहको उम्मेदवारी परेको छ। सत्तारूढ माओवादी केन्द्रले आफूले पाएको एउटा संसदीय समितिको सभापति रापरपालाई छाडेको हो। सत्ता गठबन्धनले कोशीमा काङ्ग्रेसका मुख्यमन्त्रीको पद जोगाउनको लागि रापरपालाई सभापति दिएको हो। कोशीका मुख्यमन्त्री उद्धव थापाको पद धरापमा भएका बेला रापरपाले साथ दियो भने सजिलै बहुमत पुग्ने अवस्था छ। काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले सबै दललाई समेट्ने सत्ता गठबन्धनको रोडम्यापको आधारमा रापरपालाई पूर्वाधार विकास समितिको सभापति चयन गरिएको बताए। सबैलाई त पुग्ने कुरा भएन, तर अब सङ्ख्यात्मक आधारमा उपस्थितिलाई हेरेर बढीभन्दा बढी राजनीतिक दलहरूलाई समावेश गरेर जानुपर्छ, किनभने संसदलाई एउटा साझा फोरमका रूपमा विकास गर्नुपर्छ, यो सरकार जस्तो होइन भन्ने चाहिँ त सोचका साथ अलि मिलाएरै जानुपर्छ भन्ने कुरा हो र त्यसलाई हामीले मिलाउने कोसिस गर्यौँ।
शिक्षा समितिको सभापतिमा एकीकृत समाजवादीका भानुभक्त जोशी र सार्वजनिक लेखा समितिको सभापतिमा एमालेका ऋषिकेश पोखरेलको उम्मेदवारी दर्ता भएको छ। भागभण्डामा सहभागी नभएको रासोपा भने संसदीय समितिमा पनि प्रतिपक्षमा नै बस्ने भएको छ। नेपालको राजनीतिमा लिने र दिने अभ्यास गरेको क्या, यहाँ कोही दिने छैन, कोही कसैले दिने पर्ने होइन, बकस दिनुपर्ने, कसैले गरिदिनुपर्ने, कहिले माग्नुपर्ने होइन। यो लोकतन्त्र हो, लोकतन्त्रमा सबैका आफ्नो अधिकार हुन्छन्, सबैले गर्ने हो नि त्यसरी गर्नुपर्छ। कहीँ कतै बसेर स्वार्थका आधारमा कसैलाई अलिकति मत्थर गर्नलाई, कसैलाई अलिक शक्तिशाली बनाउनलाई त्यसरी गरेको लेनदेनमा हामी सहभागी हुन चाहन्छौँ। प्रतिनिधि सभाको निर्वाचन भएको 9 महिनापछि मात्र संसदीय समितिको नेतृत्व चयन प्रक्रिया अघि बढेको हो। निर्विरोध भएका समिति सभापतिको औपचारिक घोषणा सोमबार दिउँसो सम्बन्धित समितिमा हुनेछ। सरकारले भ्रष्टाचारलाई अन्त्य गर्ने नयाँ योजनासहित अगाडि बढ्ने जनाएको छ। अहिलेसम्मका भ्रष्टाचार विरुद्धको अभियानको मूल्याङ्कन गर्दै नयाँ योजना अनुसार अगाडि बढ्ने सरकारको तयारी छ, जसको परिणामस्वरूप भ्रष्टाचारका धेरै फाइल खोलिने र भ्रष्टाचार विरुद्धको अभियान नरोकिने देखिएको छ। भ्रष्टाचार र अवैध धनको छानबिन गरी दोषी उप कारबाही गर्न अख्तियार अनुसन्धान आयोगलाई अधिकार छ। तर अख्तियारले 4 अर्ब 35 करोड भ्रष्टाचार भएको भनिएको वाइड बडी काण्ड वा 28 अर्बको इनरुवा काकडभिट्टा रेल मार्ग ठेक्का प्रकरण, माओवादी लडाकुको नाममा निकास भएको 19 अर्ब अनियमितता भएको मुद्दा समेतमा अख्तियार मौन बसेको छ। यसैगरी नेकपा एमालेका नेता एवं पूर्व मन्त्री गोकुल बास्कोटाको 70 करोड घुस मागेको प्रकरण होस् वा झापाको गिरिबन्धु टी स्टेटको 343 बिघा जग्गा बेचबिखन गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले भूमि ऐनको 18औं संशोधन गराएर भएको प्रकरण होस्, अनेकौं ठूला भ्रष्टाचारका काण्डमा अख्तियारले मौनता साधेको देखिन्छ। पछिल्लो अवस्थामा ललिता निवास जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणमा कडा रूपमा प्रस्तुत भएको सरकारले विगतका भ्रष्टाचारका फाइल नयाँ योजनासहित अगाडि बढाउने गृह कार्य गरिरहेको बताएको छ। सरकार सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्धमा एउटा अभियान सञ्चालन गरिरहेको छ र जनसमर्थन प्राप्त भइरहेछ। म त्यस्तरी बुझिएको छु होइन, जनसमर्थन प्राप्त पनि भइरहेछ। विकृति विसङ्गतिको अन्त्य गर्दै सँगसँगै फेरि के पनि हो त भन्नुहुन्छ, अब हामी कसरी जाने, के गर्ने भनेर थप नयाँ काम पनि गर्नुपर्ने छ। यो अभियान रोकिँदैन, यो अभियानलाई हामी दृढतापूर्वक अगाडि बढाउँछौँ। विगतमा मन्त्री परिषदको नीतिगत निर्णय भन्दै ठूला भ्रष्टाचारका काण्ड भए पनि राजनीतिक नेतृत्वको संरक्षणको कारण अख्तियारले मौनता साध्ने गरेकोमा अदालतले समेत यसलाई अमान्य ठहर गरेपछि भने हाई प्रोफाइललाई समेत अनुसन्धानको दायरामा आउन बाटो खुलेको छ। अहिलेको सत्ता पक्ष तथा प्रमुख प्रतिपक्ष समेत भ्रष्टाचारको काण्डमा जोडिएको बारे बहस समेत हुने गरेको छ, जसका कारण भ्रष्टाचारका धेरै फाइल खोल्ने अवस्था छ। नेपाल सरकारले थुप्रै फाइलहरू खोल्ने तयारी त गरेकै छ। त्यसमा पनि अझ केपी ओली मात्र होइन, केपी ओली मूल पात्र उनी मात्र होइन, नेकपा एमालेका धेरै मान्छेहरू जस्तै गिरिबन्धुमा सबै नेकपा एमालेका मान्छे मात्रै जोडिएका छन्। त्यो पालो ताउँछ, ओम्नी छ, कौडीको भाउमा अनि जग्गालाई लिज दिने कुरा होस्। भ्रष्टाचार गरेर तथा अवैध रूपमा आर्जन गरेको सम्पत्तिमा निगरानी गर्ने र कारबाही गर्नेमा अख्तियार सहित राजस्व विभाग, सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय अनुसन्धान विभाग जस्ता संस्था कार्यरत छन्। तर ती संस्थाले परिणाममुखी काम नगर्दा भ्रष्टाचार मौलाएको छ, जसका कारण प्रधानमन्त्री प्रचण्डले छुट्टै उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्ने र 2047 सालदेखि सार्वजनिक पद धारण गर्ने व्यक्तिको सम्पत्ति छानबिन गर्ने योजना बनाएको बताइन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख सूर्यनाथ उपाध्याय लामो अवधिदेखिको फाइल खोल्नु न्यायपूर्ण नभएको बताउँछन्। पहिले माओवादी क्यान्टोनमेन्टमा भएको भ्रष्टाचारको फाइल खोलेर जनताको चित्त बुझाएपछि मात्र अन्यतिर लाग्न प्रधानमन्त्री प्रचण्डलाई उपाध्यायको सुझाव छ। 47 सालबाट तपाईँले लिन थाल्नुभयो भने कति मान्छे होलान् र तिनीहरू कहाँ होलान्, अहिले कहाँ होलान्? कति त आधा जति त माथि गइसके होलान्। क्यान्टोनमेन्टको त्यसैमा भद्रगोल भएको छ, त्यो जनतालाई चित्त बुझाउन सकेका छैन। कारणले यो भ्रष्टाचारको चाहिँ जालो हटाउनुको लागि धेरै समय लाग्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने तस्करीमा मुछिएका आफ्ना नेतालाई काखमा राखेर प्रचण्डले भ्रष्टाचारका फाइल खोल्न नसक्ने दाबी गरेको छ। भ्रष्टाचारलाई अन्त्य गर्नमा लागेको छु भनेर उहाँले भनिरहँदाखेरि पूर्व सभामा हो कृष्णबहादुर महराको विषय के हो?
1 दर्जन हो 2 दर्जन हो 10 दर्जनभन्दा बढी तस्करहरूसँग उहाँको संलग्नता सम्पर्क सम्बन्ध भएको देखिन्छ नि। अनि काखमा तस्कर राख्ने अनि तस्करलाई चाहिँ कारबाही गर्न म कुनै कसरी बाँकी राख्दिनँ भने जनतालाई भ्रम छर्ने। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको प्रतिवेदनमा नेपाल भ्रष्टाचार गर्ने देशमध्ये 110औं स्थानमा छ। भ्रष्टाचार गम्भीर समस्याको रूपमा रहेको स्पष्ट भएका कारण भ्रष्टाचारलाई नियन्त्रण गर्न र सुशासन दिन सरकारले गम्भीर रूपमा प्रस्तुत हुने बेला भएको छ। सांसदहरूले विभिन्न जनजाति, धर्म, सम्प्रदाय, संस्कृतिका नागरिक बीच आपसी सम्मान सद्भाव कायम राख्दै देश विकासमा एकजुट हुनुपर्नेमा जोड दिएका छन्। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा उनीहरूले सामाजिक सद्भावलाई कायम राख्न आह्वान समेत गरेका छन्। धरान लगायतका अन्य ठाउँमा सामाजिक सद्भावलाई खलल पुर्याउने क्रियाकलाप दोहोरिन नदिन सरकारले पहल कदमी लिनुपर्ने सांसदहरूको भनाइ छ। धार्मिक सहिष्णुतामा खलल पुग्ने गतिविधि सञ्चालन गराउने समूहदेखि सचेत बन्नुपर्ने उनीहरूको भनाइ छ। धरान लगायतका केही ठाउँहरूमा आपसी भाइचारा र सद्भावलाई खलल पार्ने खालका क्रियाकलापहरू देखिएका छन्, जुन प्रापूर्वकालदेखि विभिन्न सम्प्रदाय, जनजाति, धर्म, संस्कृतिका नागरिकहरूबीच आपसी सम्मान सद्भाव कायम राख्दै देश विकासमा एकजुट भई अगाडि आइरहेका छौँ। सबै नागरिकको आस्था, विचारको सम्मान, राष्ट्रियताको भलो चिताउनु नै समाजको र मुलुकको सर्वोपरि हित हो। जातीय सद्भाव कायम गर्न भन्दा त्यसलाई उक्साउने र अराजकतातिर लैजाने खालको परिस्थितिहरू आज गठबन्धनबाट सरकारबाट नै त्यस्ता खालका गतिविधिहरू भइरहेका छन्। त्यसैले म सचेत गराउन चाहन्छु, मिलेर बसेका नेपालीहरूलाई जात जातका नाममा लडाईँ गराएर यो देशलाई रुवाण्ड बनाउन हामी चाहदैनौँ। एकले अर्कोलाई चाहिँ तैँले उत्पीडन गरिस्, तैँले उपेक्षा गरिस्, तैँले चाहिँ हेला गरिस्, त ठुलो त सानो भन्ने अवस्था सिर्जना हुनु असाध्यै दुःखद अवस्था छ। र यसले बिस्तारै समाज चाहिँ कतै जाँदैछ, हाम्रो समाज कतै जाँदैछ, हामीले कता लाँदैछौँ भन्ने चाहिँ एउटा चाहिँ अवस्था सिर्जना भएको छ। बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि थप सम्बन्धी मन्त्री परिषदको निर्णयबारे जानकारी गराएका थिए। राष्ट्रिय सभाको अर्को बैठक भदौ 18 गते सोमबार बोलाइएको छ। कोशी प्रदेश बजेट शून्यताको अवस्थामा पुगेको छ। तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले ल्याएको बजेट अध्यादेश आइतबार निष्क्रिय भएपछि प्रदेश बजेट शून्यतामा गएको हो। तत्कालीन सत्ता साझेदार दल माओवादी केन्द्र र जसपाले सरकार छाडेपछि अल्पमतमा परेका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संसदको बजेट अधिवेशन अन्त्य गरेर बजेट अध्यादेशबाट ल्याएका थिए। त्यसपछि विश्वासको मत पाउन नसकेर उनी पदमुक्त भए। उद्धव थापा नेतृत्वको पछिल्लो सरकारले विश्वासको मत लिँदा सभा अध्यक्षको मत प्रयोग गर्नु असंवैधानिक भएको भन्दै एमालेले दिएको रिटमा सर्वोच्चले सुनवाई गर्दै सरकारलाई दीर्घकालीन असर पर्ने काम नगर्न अन्तरिम आदेश दिएको छ। सोही कारण सरकारलाई अर्को बजेट ल्याउन समस्या परेको हो। कार्की मुख्यमन्त्री हुँदा ल्याएको बजेट अध्यादेश 14 असारमा प्रदेश सभामा टेबल भएको थियो। 60 दिनभित्र अर्थात् आइतबारसम्म प्रतिस्थापन विधेयक नल्याइएका कारण अध्यादेश निष्क्रिय भएको हो। थापा नेतृत्वको सरकारले गत बुधबार प्रदेश सभाको अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत बजेट ल्याउन खोजेको थियो, तर अदालतले दीर्घकालीन असरको निर्णय नगर्न भनेकाले रोकिएको हो। बजेट शून्यताको स्थिति आएपछि बजेट ल्याउन मिल्ने कि नमिल्ने भनी प्रश्न गर्दै अदालत जाने तयारी भएको आर्थिक मामिला तथा योजना मन्त्री बाबुराम गौतमले बताएका छन्। सरकार विरुद्धको रिटमा छिटो निर्णय दिन निवेदन गर्न लागि पनि उनले बताए। मन्त्री गौतमका अनुसार उपसभामुखलाई बैठक सञ्चालनका लागि आदेश माग गर्न तयारी भएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले न्यायालयको सुधारका लागि सोमबारबाटै अटोमेसन प्रणाली कार्यान्वयनमा ल्याउने प्रतिबद्धता जनाएका छन्। संवैधानिक तथा न्यायिक पत्रकार मञ्चद्वारा आयोजित कार्यक्रममा बधाई तथा शुभकामना कार्यक्रममा प्रधान न्यायाधीश श्रेष्ठले पेशी र तारिख तोक्दा प्रविधिबाटै मात्रै तोकिने र मानवीय हस्तक्षेप नभए न्यायालयका समस्या कम गर्न सकिने दावी गरे।
न्यायपालिकाभित्र हुन सक्ने अनियमितताको कुरालाई विधिबाट सम्बोधन गर्नुपर्ने उनको ठहर छ। हुन सक्ने भएका हुने अनियमितताका कुराहरूलाई हामीले एउटा विधि र प्रणालीबाट यसलाई सम्बोधन गर्नुपर्छ। सम्बोधन गर्ने क्रममा कतिपय कुराहरू अलि व्यवहारिक रूपमा पनि त्यसलाई सूक्ष्म रूपमा हेर्नुपर्ने, परख गर्नुपर्ने स्थिति आइपर्छ। प्रधान न्यायाधीश श्रेष्ठले हरेक महिना पत्रकारहरूसँग संवाद गरी न्यायालयका समस्या कम गर्न प्रयास गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। श्रेष्ठले न्यायपालिका सम्बन्धित समाचार प्रकाशन प्रसारण गर्दा संवेदनशील र सचेत भएर गर्न पनि आग्रह गरेका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकलाई सुशासन र समृद्धिको बाटोमा अघि बढाउन प्रदेश र स्थानीय तहका जनप्रतिनिधिको साथ आवश्यक रहेको बताएका छन्। आइतबार ललितपुरको भैँसीपाटीमा निर्माण गरिएको प्रदेश प्रमुख र मुख्यमन्त्रीको निवास हस्तान्तरण र उद्घाटन कार्यक्रममा प्रधानमन्त्री दाहालले यसपटक स्थिरता, स्थायित्वको साथै समृद्धिको र सुशासनको नयाँ यात्रामा जानुको कुनै विकल्प नरहेको भन्दै प्रदेश र स्थानीय तहका जनप्रतिनिधिको साथ आवश्यक रहेको बताएका हुन्। मुलुकका लागि आफूले समझदारीका साथ राष्ट्रिय सहमति बनाएर अगाडि जाने प्रयास गरेको उनले बताएका छन्। प्रधानमन्त्रीले प्रमुख र मुख्यमन्त्रीको निवास बनाउनुको सामान्य अर्थ नरहेको भन्दै उनले यो प्रदेशलाई प्रभावकारी बनाउने कुरासँग सम्बन्धित रहेको जिकिर गरे। उनले निवासमा रहेर प्रदेश प्रमुख र मुख्यमन्त्रीले आफ्नो जिम्मेवारी र कार्यभारलाई अझ प्रभावकारी ढङ्गले अघि बढाउनु पर्ने धारणा राखे। त्यस्तै उनले भैँसीपाटीमा नै निर्माण भइरहेको मन्त्री निवास भवनले पनि केही महिनाभित्रै पूर्णता पाउने बताए। सबैसँग एउटा समझदारी र सहकार्यको वातावरण अझ राम्रो हुनेछ। एकै ठाउँमा भएपछि सरसल्लाह पनि त्यसरी नै हुनेछ, मुख्यमन्त्रीजीहरूको बिचमा, प्रदेश प्रमुखजीहरूको बिचमा, अनि महानगरपालिकाका जनप्रतिनिधिहरूको बिचमा र अनि सबै राजनीतिक दलहरूको बिचमा पनि। त्यसले हाम्रो संविधानलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न, यसलाई अझ राम्रोसँग परिमार्जन गर्न। संघीय सरकारको लगानीमा बनेको उक्त निवास सम्बन्धित प्रदेशका प्रमुखहरूलाई हस्तान्तरण गरिएको थियो। निवास परिसरमा सबै प्रदेशका लागि छुट्टा छुट्टै भवनको व्यवस्था गरिएको छ। निवास प्रयोगमा विवाद नहोस् भनेर भवनमा प्रदेशको नाम लेखिएको छ। उक्त भवनहरू करिब 85 करोड रुपैयाँ लागतमा निर्माण गरिएको हो। नेपालमा चिकित्सा क्षेत्रमा गुणस्तरीय शिक्षाको प्रचुर सम्भावना छ, तर नियामक निकायको अदूरदर्शिता र असक्षमताले चिकित्सा शिक्षा तहस नहस भएको छ, जसका कारण देशका सृजनशील हजारौं युवाहरू अध्ययनकै नाममा विदेश पलायन भइरहेका छन्। यही नियामक निकायको चरम लापरवाही विरुद्ध चिकित्सा शिक्षा सरोकार समिति नेपालले विरोध गरिरहेको छ। गुणस्तरका लागि भन्दै चिकित्सा शिक्षा आयोगको निर्णयले चिकित्सा क्षेत्रमा ठूलो क्षति भएको छ भने हजारौंको संख्यामा विद्यार्थीहरू पलायन भइरहेका छन्। स्नातक तहमा स्वास्थ्य विज्ञानका सबै कार्यक्रममा औषध भर्ना क्षमताको 20% सीमित गराइएको छ भने प्री डिप्लोमा तहमा 930 जना, डिप्लोमा तहमा 290 जना र स्नातक तहमा 116 जना गरी 1336 जना विद्यार्थीहरू छात्रवृत्तिमा अध्ययन गर्ने अवसरबाट वञ्चित भएका छन्। त्यस्तै प्री डिप्लोमा तहका स्वास्थ्य तर्फबाट 137 संस्थाहरू चिकित्सा शिक्षा ऐनको दफा 15 मा भएको स्तरोन्नतिको व्यवस्थाका कारण बन्द भएका छन्। त्यति मात्र नभई शिक्षालयहरू विगत 4 वर्षदेखि खाली कलेज, काम बिनाका कर्मचारी तथा आर्थिक बोझ बोकेर चलिरहेका छन्। यसैको विरुद्ध चिकित्सा शिक्षा सरोकार संघर्ष समितिले चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै विगत 16 दिनदेखि धरना दिइरहेको छ। सिटिभिटीको तत्काल पुनर्संरचना गर्नुपर्ने, चिकित्सा शिक्षा आयोग र सिटिभिटीको विवादका कारण बन्द भएका नर्सिङ कलेजहरूमा तत्काल भर्ना खोल्नुपर्ने जस्ता माग राख्दै धरना दिइएको छ। 228 कलेजहरू चिकित्सा शिक्षा आयोगको चिकित्सा शिक्षा ऐनको कारणले गर्दाखेरि बन्द भएपछि धेरै विद्यार्थीले पढ्नबाट वञ्चित भए, धेरै कर्मचारीहरू बेरोजगार भए। त्यस हुनाले ती कलेजहरू खोल्नुपर्छ
ती कर्मचारीलाई रिइस्टाब्लिस गर्नुपर्छ। नेपालको पैसा विदेश जान दिनु हुँदैन। यो क्वालिटीको कुरा गर्ने भनेर यसरी दोष दिएर राज्य पक्ष नै लागिरहेछ यो कमिसनको लागि। अनि हामी चाहिँ यहाँ यहीँ बसेर पढ्न नपाउने त्यस्तो भएको हुनाले बोर्डर लाइनमा चाहिँ 157देखि 60वटासम्म खोजिरहेछ। त्यस्तै उनीहरूले कलेज बन्द हुँदा रोजगारी खोसिएका कर्मचारीको रोजगारी ग्यारेन्टी गर्न, छात्रवृत्तिमा विभेद बन्द गरी समानताका आधारमा अवसरको सुनिश्चितता गर्न र सिटिभिटीको स्वायत्ततामाथि हस्तक्षेप बन्द गर्न माग गरेका छन्। तर अहिलेसम्म कुनै पनि निकायले चासो दिएको छैन। 137वटा प्री डिप्लोमा तहका स्वास्थ्य कार्यक्रमहरू सञ्चालन गरिरहेका कलेजहरू बन्द गरिएको अवस्था रहेकोले हामीले चिकित्सा शिक्षा ऐन संशोधन गर्नुपर्छ। यो चिकित्सा शिक्षा ऐन संशोधन गरे पनि यी हाम्रा सम्पूर्ण मागहरू समाधान हुन्छन् भनेर हामी विगत 16 दिनदेखि पनि हामी तेस्रो चरणको आन्दोलनमा छौँ। योभन्दा अगाडि हामी असार 7 गतेदेखि हामी आन्दोलनमा छौँ। पहिलो चरण, दोस्रो चरणका बौद्धिक आन्दोलनहरू हामीले गरिसक्यौँ। त्यसमा राज्यले यसको सम्बोधन गर्न चाहेन। चिकित्सा शिक्षा आयोग भने ऐन संशोधन गर्ने पक्षमा देखिएको छैन। चिकित्सा शिक्षा ऐन अनुसार सिटिभिटी नचलेसम्म विवाद समाधान नहुने आयोगको अडान छ। स्वास्थ्यका विषयहरू, चिकित्सा शिक्षाका विषयहरूमा अब सबै कुराहरूको नियमन गर्ने, एकीकृत नियमन गर्ने अधिकार, गुणस्तरीयता कायम गर्नको लागि गर्नुपर्ने पहलहरू आयोगमा आएको हुनाले आयोगले सो नियमलाई कार्यान्वयन गर्दाखेरि सिटिभिटीले आफूलाई असहज महसुस गरिकन आफ्नै ऐनअनुसार जान्छु भन्ने एउटा मनसाय उसले चाहिँ व्यक्त गर्यो। तर त्यो कुराहरू ऐनले दिँदैन। यसरी चिकित्सा शिक्षा आयोग र सिटिभिटीको हानाथापका कारण देशमै बसेर अध्ययन गर्न चाहने विद्यार्थीहरू अन्योलमा परेका छन्। यी दुई नियामक निकायको झगडाकै कारण देशका मेडिकल कलेजहरू बन्द भएका छन् भने भारतीय कलेजमा नेपाली विद्यार्थी पढ्न जान बाध्य भएका छन्। देशमै गुणस्तरीय शिक्षा प्रदान गर्ने व्यवस्था नगरेर सरकारले विद्यार्थीहरूलाई पलायन हुन बाध्य बनाइरहेको छ। इन्जिनियरिङ अध्ययन संस्थान आइओईले शुल्क वृद्धि गरेपछि विवाद उत्कर्षमा पुगेको छ। स्नातक तहमा एकैपटक 3,30,000 शुल्क वृद्धि गरेपछि विद्यार्थी संगठनहरू आन्दोलनमा उत्रिएका छन्। 6 दिनदेखि अनसन बस्नेदेखि धरना र प्रदर्शन भइरहेको छ। तर सम्बन्धित निकायले व्यवस्था गरिरहेको छ। इन्जिनियरिङ अध्ययन संस्थान आइओई को साउन 25 गते बसेको बैठकले बीई र बीआर का तर्फको शुल्क वृद्धि गर्ने निर्णय गरेको थियो। अहिले इन्जिनियरिङको स्नातक तहमा अध्ययन गर्ने विद्यार्थीले 3,20,000 रुपैयाँ शुल्क बुझाउँदै आएकोमा शुल्क वृद्धिसँगै 7,75,420 रुपैयाँ तिर्नुपर्ने भएको छ। यस्तै नियमित शिक्षण शुल्क 34,000 रुपैयाँ बुझाउँदै आएकोमा अब 83,420 रुपैयाँ तिर्नुपर्ने गरी शुल्क बढाउने निर्णय भएको छ। यही निर्णयका कारण विद्यार्थी संगठनहरू आन्दोलित भएका छन्। विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनको लागि पहल गर्नुस्, बौद्धिक संरचनामा जोड नदिनुस्, विद्यार्थीको क्षमतामा विकास गर्नको लागि अगाडि बढिदिनुस्। हाम्रो आमा बाउले राखेर खेतबारीको लाल पूर्जा राखेर हामीलाई दिएको संस्कार दिन खोजेको शिक्षा आजको 10 वर्ष पछाडि तपाईको कार्यालयमा, तपाईको क्याम्पसमा आजको 10 वर्ष पछाडि हाम्रा जस्ता 17 देखि 18-20 वर्षका भाइहरू क्याम्पस पढ्न आउँदैनन्। पुल्चोक इन्जिनियरिङ क्याम्पसमा अध्ययनरत विद्यार्थी सुलभ चापागाई 5 दिनदेखि चर्को शुल्क वृद्धिको विरोधमा आमरण अनसन नै बसेका छन्। विद्यार्थीहरूको समस्यालाई राष्ट्रिय मानव अधिकार आयोगले नजिकबाट हेरिरहेको छ। अनसन समेत बस्दा पनि सम्बन्धित निकायले व्यवस्था गर्नु गलत भएको भन्दै तत्काल कदम चाल्न आयोगले आग्रह गरेको छ। जीवनको अधिकार, बाँच्न पाउने अधिकारको विषयवस्तु हो। त्यो हुँदाखेरि राष्ट्रिय मानव अधिकार आयोगलाई संविधान र कानुनले दिएको दायित्व अन्तर्गत चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले सबैले शान्तिपूर्ण रूपमा आफ्ना मागहरू राख्न पाउने र राज्यले ती मागहरू शान्तिपूर्ण रूपमा राखेका जायज मागहरूलाई सम्बोधन गर्नुपर्दा राज्यको जिम्मेवारीको कुरो हुन्छ। आइतबार नेभी संघले पोस्टर र प्लेकार्ड सहित नाराबाजी गर्दै बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेर्न पुगेका थिए। एउटा दार्शनिकले भन्नुभएको थियो,
संस्थानका सहायक डिन सुरज लामिछानेको संयोजकत्वमा वार्ता कमिटी बने पनि अहिलेसम्म कुनै निष्कर्ष निक्लिएको छैन। इन्जिनियरिङ शिक्षा विद्यार्थीको व्यक्तित्व विकास मात्र नभई राष्ट्र निर्माण र विकासको बलियो आधार हो। तर यही इन्जिनियरिङ शिक्षा सरकारको उपेक्षामा पर्दा हजारौंको संख्यामा विद्यार्थीहरू पलायन भइरहेका छन्। पछिल्ला दिनहरूमा स्वास्थ्य क्षेत्रमा अध्ययन अनुसन्धानको दायरा बढाउने मात्र होइन, गुणस्तरीयतालाई समेत बढाउनु पर्ने आवाज उठ्न थालेका छन्। स्वास्थ्य क्षेत्रको विकास र यसमा आवश्यक कार्य योजना बनाउनका लागि स्वास्थ्य अनुसन्धानको क्षेत्रमा सङ्ख्यात्मक हिसाबले राम्रो प्रगति भएको पनि देखिन्छ। तर अनुसन्धानलाई प्रभावकारी, गुणस्तरीय र विश्वसनीय बनाउन सकिएको अवस्था भने छैन। स्वास्थ्य क्षेत्रको विकास र मानवीय स्वास्थ्यको हिसाबले पनि स्वास्थ्य क्षेत्रमा अनुसन्धानात्मक काम हुनु अति आवश्यक छ। सो अनुसार पछिल्लो दिनमा अनुसन्धानहरू पनि प्रशस्तै भएका छन्, तर भएका अनुसन्धानमा गुणस्तरीयता भने कायम हुन सकेको छैन। नेपालमा स्वास्थ्य क्षेत्रको अनुसन्धानका लागि सरकारी स्तरबाटै स्वास्थ्य अनुसन्धान परिषदले काम गर्दै आएको छ। परिषदले मानसिक स्वास्थ्य, नसर्ने रोगको जोखिम, रोगको भार, स्वास्थ्य बीमा लगायत सरकारले प्राथमिकतामा राखे बमोजिमका क्षेत्रमा राष्ट्रिय स्तरको अध्ययन अनुसन्धानको क्षेत्रमा काम गरिसकेको बताएको छ। तर स्वास्थ्य क्षेत्रमा हुने अध्ययन अनुसन्धानको दायरा बढाउन तथा यसमा लगानी बढाउन नसक्दा अन्य देशहरूमा हुने अनुसन्धानको तुलनामा निकै कमजोर देखिएको छ। सङ्ख्यात्मक हिसाबमा हाम्रो लगभग 3000 जति प्रपोजलहरू हरेक वर्ष आउन थालेको छ। हाम्रो इथिकल रिभ्यू बोर्डले चाहिँ हेरेको जम्मा 12-15% एराउन्ड होला। अरू चाहिँ एकाडेमिकतिर पनि बाहिर छ होइन। तर सङ्ख्यात्मक हिसाबले चाहिँ राम्रो हो होइन, ठिकै हो। 3000 पेपर भनेको राम्रो होइन, तर गुणात्मकतर्फ अब हामी ध्यान दिनुपर्छ। त्यसको लागि चाहिँ रिसर्चर र रिसर्च गर्ने संस्थालाई हामीले क्यापासिटेट गर्नुपर्छ, उहाँहरूलाई चाहिँ स्तर वृद्धि गरिदिनुपर्छ, ट्रेनिङ गराउनु पर्ने हुन्छ। सरकारले स्वास्थ्य क्षेत्रको अनुसन्धानका लागि निकै प्राथमिकताका साथ अगाडि सारेको छ। तर स्वास्थ्य क्षेत्रमा हुने अनुसन्धानको संख्या बढे पनि यसको गुणस्तरीयतामा भने कमी आएको परिषदले नै स्वीकार गरेको छ। यसको अध्ययन अनुसन्धानका लागि पनि नीति निर्माणका लागि खासै उपयोगमा ल्याउन नसकिएको परिषदको बुझाइ छ। जति हामीसँग चाहिँ ज्ञानहरू छ, नलेजहरू छ, सिपहरू छ होइन, अथवा हामीसँग मेडिसिनल प्लान्टहरूको हामीसँग चाहिँ थुप्रै चाहिँ छ, मिनरल्सहरू छ होइन, प्राकृतिक कुराहरू छ, आयुर्वेदिक कुराहरू, त्यसलाई चाहिँ खोज गर्नुपर्छ। खोज गर्नुहोस्, रिसर्च गर्नुहोस्, त्यसलाई चाहिँ तपाईँको एउटा अनुसन्धान गरे पछाडि चाहिँ त्यसलाई चाहिँ पब्लिकेसन गर्नुहोस्, एउटा र बौद्धिक सम्पत्तिको हिसाबले विकास गर्नुपर्छ भनेर प्रष्ट हेल्थ पोलिसीले बोलेको छ र हामी त्यही पोलिसीको म्यान्डेटमा जाने हो। त्यस कारणले त हेल्थ पोलिसी नबोलेको छैन, राज्यले बोलिसकेको छ। तर यसलाई व्यवहारिक हिसाबले कसरी जाने भन्ने कुराहरू व्यवस्थित छैन। मन्त्री स्तरीय अन्तर्राष्ट्रिय बैठकमा गएर स्वास्थ्यको तपाईँको बजेटको 2% रकम चाहिँ स्वास्थ्य अनुसन्धान राख्नुपर्छ भनेर हाम्रो मन्त्री स्तरीय निर्णयमा अन्तर्राष्ट्रिय साइन भएको छ। भन्दा यस्ता चाहिँ कुरालाई कारणतर्फ जानुपर्छ। होइन, कारण पार्छ अलिक कमजोर हो कि। स्वास्थ्य अनुसन्धान परिषदले नेपालभित्र भइरहेका अध्ययन अनुसन्धानका लागि आवश्यक पर्ने प्रस्तावसहित सम्पूर्ण कागजात जाँच गरी आचार संहिता पुनरावलोकन बोर्डमा स्वीकृत समेत दिने गरेको छ। साथै प्रत्येक वर्ष 800 भन्दा बढी अनुसन्धानका प्रस्तावलाई परिषदले स्वीकृति दिने गरेको समेत जनाएको छ। तर अध्ययन अनुसन्धानको क्षेत्रमा पछिल्लो वर्ष धेरै प्रगति भए पनि अनुसन्धानलाई थप प्रभावकारी, गुणस्तरीय र विश्वसनीय बनाउन भने आवश्यक देखिन्छ। साथै समय अनुकूल प्रविधि, पूर्वाधार, जनशक्ति र स्रोत साधन बढाउन समेत अति आवश्यक छ। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला बझाङमा सुरमादेवी बिरिजात मेला सुरु भएको छ। धार्मिक महत्त्वको रूपमा रहेको सुरमादेवी बिरिजात मेलामा भक्तजनहरूको भिड लागेको छ। सुरमा गाउँपालिकाको उच्च हिमाली भेगमा रहेको सुरमा सरोवर ताल पुगेर भक्तजनले नुहाई धुवाई गरी पूजा आराधना गरे मनोकामना पूरा हुने जनविश्वास रहेको छ। धार्मिक पर्यटकीय दृष्टिकोणले निकै महत्त्व बोकेको बझाङको सुरमादेवी बिरिजात मेलामा भक्तजनको भिड बढेको छ। हरेक वर्ष साउन महिनाको पहिलो औँसीदेखि पूर्णिमासम्म सुरमादेवी बिरिजात धार्मिक मेला लाग्ने र सुरमादेवी भगवती माताको पूजा आराधना गरी मनाउने परम्परा चलिआएको छ। तर बझाङका दलित समुदायलाई भने त्यहाँका स्थानीय गैर दलितले सुरमादेवी मेलामा जाँदा सुरमादेवी रिसाउने र कुष्ठरोग लाग्ने अन्धविश्वासको भ्रम फैलाउँदै सुरमादेवी बिरिजात मेला प्रवेशमा रोक लगाउने गरेका छन्।
बाधा औँसी लगायतका विभिन्न धार्मिक दिन बनाएर मनाई सुर्मादेवी बिरिजात मेला जिल्लाको सुर्मा गाउँपालिका, 26 पाथिभेरा गाउँपालिका, दुर्गाथली गाउँपालिका र जय पृथ्वी नगरपालिकाको वडा नम्बर 11 को धर्मीलेक पिठालेक गाउँका स्थानीयको महत्त्वपूर्ण पर्व पनि हो। यो औँसीको पडेवाबाट सुरु हुन्छ। हामी त्यसैबाट 15 दिनसम्म हामी 10 दिन 11 दिन हामी भारी खेल खेल्छौँ, ढाका बजाउँछौँ। दहीपाडमा जम्मा हुन्छ, सबै गाउँलेहरू आउँछन्, त्यहाँ हामी ढाका बजाउँछौँ, भारी खेल सब लाग्छ। हाम्रो बुढादेखि बालासम्म हामी सेवा चाक्री हुन्छौँ त्यहाँ। तब हामी एकादशीको दिनमा ठुलो व्रत हुन्छ। त्यो व्रत भइसकेपछि हामी द्वादशीका दिन नै हामी सुर्मा सरबा जानको लागि बाटो लाग्छौँ। सबैभन्दा एउटा धार्मिक महोत्सव मेला भनेको सुर्मा देवी मेला पनि हो होइन। त्यसै अब अहिले मात्र होइन, हिजैदेखि नै बाबुआजेको दिनदेखि नै उहाँ चाहिँ अब 15 दिन चाहिँ दलितहरूले त्यहाँ चाहिँ नजिक नजाने भन्ने कुराहरू, अब शुद्ध सफा रहने भन्ने कुराहरू त गरिरहेको छ। तर वास्तविक अब मानवले मानवमाथि चाहिँ त्यो नगर्नु हुने कुरा हो। तर औँसीदेखि पूर्णिमासम्म यी गाउँ र पालिकामा रहेका दलित समुदायले भने घरभन्दा बाहिर निस्कन समेत नपाउने, बाटोघाटो, धारा, पदेरा, मठ मन्दिर लगायतका सार्वजनिक स्थलमा आवजावतमा प्रतिबन्ध गरिने कुसंस्कार अहिले पनि जीवितै छ। हालसालै हेर्ने हो भने अब जमाना चाहिँ वैज्ञानिकमा परिवर्तन भइरहेछ, कलिसम्म आइरहेछ। तर मान्छेको चेतना जुन छ, जुन मान्छे बीचको विभेदको जुन कुसंस्कारयुक्तको चेतना छ, त्यो भने एकदमै दह्रो रूपमा जडाएर बसेको छ। हरेक वर्षको साउनको पहिलो औँसीबाट सुरु भएर पूर्णिमासम्म चल्ने सुर्मादेवी मेलामा वरिपरिका भक्तजन समेत सहभागी हुने गरेका छन्। मेला सुरु भएदेखि 10 दिनसम्म बाधा मान्ने खुट्टामा जुत्ता चप्पल नलगाउने, दही पाड भनिने देउघरमा साँझ सबै भक्तजन जम्मा भएर ढाका नाच नाच्ने, ढुस्का गीत गाउने चलन छ। भक्तजनहरू निराहार व्रत बस्ने, लसुन प्याज अन्डा नखाने सुरु भएको 5 दिनपछि नाग पञ्चमीको दिन र अष्टमीका दिन भव्य पूजा आराधना गर्ने गरिन्छ। सुरुमा सरोवरको लागि हामी घरबाट हिँडिन्छ र 12औं दिनमा हामी सुरुमा थगनाडा भन्ने ठाउँमा पुगिन्छ र त्यहाँ वरपरको सबै पालीहरू आएर त्यहाँ पर्छनी हुन्छ। धामी झाँक्री ढाका सब त्यहाँ बजाइन्छन्, नाचिन्छ, गाइन्छ र बेलुका राति हामी सुरुमा सरोवरको लागि हामी राति नै हिँडिहाल्छौँ। 10 दिनको बाधा समाप्त भएको एकादशीका दिन उपासु पर्व मनाइन्छ। उपासुको भोलिपल्ट व्रत बसी तीर्थालु भक्तजनहरू सबै उठेर धारामा स्नान गरी निरालोका लौरा लाकुडीको पूजा गरी घट्टे खोरीको सुर्मादेवीका मन्दिर र सेलाखेत स्थित सुर्मादेवी मन्दिरमा जम्मा हुने प्रचलन छ। विभिन्न गाउँ बस्तीबाट आउने सुर्मादेवीका धामी झाँक्री पुजारी आलीपालीहरूको लोकलाई तकुण्डा गाउँमा पेट भरी पडछमी गर्दछन्। पडछमीको समयमा गाउँबस्तीबाट आएका तीर्थालु भक्तजनहरू धामी झाँक्रीलाई काँधमा बोकी ढाका बजाउने, ढुस्का खेल्ने र दहीपाड भनिने देउघरमा रातभरि जागराम बसी स्वागत गर्ने चलन रहेको छ। सुर्मा गाउँपालिकाबाट जय घरकार हुँदै सुर्मा सरोवरतिर प्रवेश गरेका तीर्थालु भक्तजनहरू करिब 5 घण्टाको 4000 फिटको उचाइ चढी सुर्मा सरोवर पुग्ने गर्दछन्। महालिङ्गलाई कुष्ठरोग लाग्दाखेरि यो सुर्मा देवीलाई लोसन कुट भन्दाखेरि नाक चेपेर कुट्दाखेरि मात्र उसले बहिनीलाई भने कि हिउँशङ्कर जा भन्दाखेरि म जान्छु, आफ्नो भाग ढोलीपुछी जान्छु, हिउँशङ्करै जान्छु भन्यो। दुई बहिनीको झगडा त्यही लोसनको लाग्दा महालिङ्गको लाग्दा भएको हो। यो धलदेउ र धलपुरा देवताको यो यहाँ खरक हाल्ने काम चाहिँ भैँसी गोठालो धलदेउ लागेको हुनाले चाहिँ त्यस विषयमा यो पुरानो बाबुबाजेले रीति बनाएको अनुसार
महिलिङ्ग भगवानलाई कुष्ठ रोग लागेपछि रोग निको पार्न लसुन पिस्न लगाउने सल्लाह अनुसार जेठी दिदी दुर्गा देवीले कान्छी बहिनी सुरमा देवीलाई लसुन पिस्न आग्रह गरेको र सुरमा देवीले लसुन पिस्दा नाक थुनेर जेठी दिदी दुर्गाले लसुनलाई फोहोर मानेको भन्ने किंवदन्ती रहिआएको छ। प्राइम टेलिभिजनका लागि बजाङबाट प्रदीप मलासीको रिपोर्ट। काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी भूपेन्द्र बहादुर खत्रीले अनुसन्धान अधिकृत परिवर्तन हुँदैमा कुनै पनि घटनाको अनुसन्धानमा फरक नपर्ने बताएका छन्। काठमाडौँ परिसरमा सरुवा भएर आएपछि आइतबार पत्रकार सम्मेलन गर्दै खत्रीले नक्कली भुटानी शरणार्थीको अनुसन्धान प्रभावित नहुने गरी आफूले काम गर्ने बताएका हुन्। उनले कानुनले दिएको अधिकार प्रयोग गरी प्रकरणमा संलग्न सबैलाई छानबिन र अनुसन्धानको दायरामा ल्याउने जिकिर गरेका छन्। व्यावसायिक रूपमा काम गर्ने क्रममा व्यक्ति पार्टीले आफूलाई कुनै असर नपर्ने उनको भनाइ छ। कानुन गर्ने निकायका हामी विभिन्न डिफ्रेन्ट दर्जाको कर्मचारीहरू भएको हुनाले हामीले कानुनमा जे व्यवस्था छ त्यसलाई नै कार्यान्वयन गर्ने हो। त्यसकारण चाहिँ यो व्यक्ति बदलिँदैमा अथवा को व्यक्ति पर्छ अथवा त्यसले के फरक पार्छ भन्ने कुराले चाहिँ खासै अर्थ राख्दैन। त्यसैले म के भन्छु भने कानुनले जे निर्देशित गर्छ हामीले त्यही गर्ने हो। त्यो को व्यक्ति पर्छ को पर्दैन को पार्टी हुन्छ को के हुन्छ भन्ने चिजले चाहिँ मलाई खासै अर्थ राख्छ जस्तो लाग्दैन। यसैबीच प्रहरीले बुलाली र कण्ठ 4 फाँसीकोटबाट मेड इन युएस लेखिएको एक थान पिस्तोल 9mm को 4 राउन्ड गोलीसहित सुरज श्रेष्ठलाई पक्राउ गरी सार्वजनिक गरेको छ। विशेष सूचनाका आधारमा पक्राउ परेका सुरज श्रेष्ठ यसअघि पनि विभिन्न अपराधका घटनामा संलग्न भएको पाइएको छ। त्यस्तै प्रहरीले काभ्रे, ललितपुर, भक्तपुर र काठमाडौँमा रहेका बङ्गुर फर्महरूबाट बङ्गुर किन्ने भनी झुक्क्याई बङ्गुर लिई फरार हुने व्यक्ति काभ्रे नवबुद्ध नगरपालिका 3 घर भएका वर्ष 32 का पेमा ध्वज लामालाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ। प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। पछिल्लो समय वित्तीय अपराधका घटना बढिरहेका छन्। यस्तो अवस्थामा वित्तीय साक्षरताको बहस टड्कारो रूपमा उठ्न थालेको छ। तर सरकार र नियामक निकाय केन्द्रीय बैंकको कदम निष्प्रभावी देखिएको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कलाई आधार मान्दा बैंक तथा वित्तीय संस्थाको संख्या 112 छ। यसमध्ये 20 वाणिज्य बैंक, 17 विकास बैंक, 17 वित्त कम्पनी, 57 लघुवित्त संस्था र 1 पूर्वाधार विकास बैंक रहेका छन्। यी बैंक तथा वित्तीय संस्थाहरूका देशभर रहेका कुल शाखाहरूको संख्या 2080 असार मसान्तमा 11,589 पुगेको तथ्याङ्क छ। विद्यमान संस्थाहरूको संख्या विस्तार भइरहेको भए पनि यस्ता संस्थाहरू मूलतः शहर र सुगम भूभागमा केन्द्रित भइरहेका छन्। तुलनात्मक रूपमा सुगम मानिएका र ठूला शहरहरूमा भएका प्रदेशका शाखाहरूको संख्या उच्च छ भने दुर्गम प्रकृतिका भूभागमा प्रदेश शाखाहरूको संख्या अत्यन्तै कम रहेको देखिन्छ। यसबाट ग्रामीण क्षेत्र, दुर्गम भेग र पिछडिएका क्षेत्रहरूमा बैंक तथा वित्तीय संस्थाहरूको पहुँच पनि साँघुरो र कम रहँदै आएको छ। तर बैंकहरू भने वित्तीय साक्षरता र पहुँचको कुरा गरिरहन्छन्। समयमा जुन किसिमले अलिकति ब्याङ्किङमाथि हमला हुन खोजिरहेछ, जुन किसिमले चाहिँ ब्याङ्किङले त्यति ठुलो कन्ट्रिब्युसन गर्दा गर्दै पनि 40 अरबको ट्याक्स 55-60 हजार जब क्रिएट गरेर र ठुलो रूपमा चाहिँ हामीले नेपालभरि नै शाखा सञ्चालन गरेर गरिरहँदाखेरि पनि जुन किसिमको एउटा भाष्य निर्माण हुन खोजिरहेको छ ब्याङ्किङको बारेमा, त्यो पक्कै पनि त्यो वित्तीय साक्षरताको कमीको कारणले हुन गएको भन्ने हाम्रो बुझाइ छ। र यसलाई हामीले अगाडि लिएर जान सक्यौँ भने भोलिका दिनमा यस्ता कुराहरू हुँदैनन् भन्ने जस्तो मलाई लाग्छ। वित्तीय पहुँच कमजोर रहनुमा अन्य पक्षहरूसँगै वित्तीय साक्षरताको कमजोर अवस्था पनि जिम्मेवार रहेको छ। नेपालको सन्दर्भमा मानिसहरूमा यस किसिमको ज्ञानको सही प्रभाव हुन नसक्दा अझै पनि समाजको ठूलो हिस्साले सामान्य बैंकिङ कारोबार समेत नगर्ने गरेको स्वयं केन्द्रीय बैंकले बताउने गरेको छ। भन्नुहुन्छ हिजो 8% मा लिएको 14 पुगो अथवा 13 पुगो भन्दै त्यसको विशेषता के हो, किन त्यो कस्तो खालको कामको लागि त्यो खालको रेटको चाहिँ हामीले उपयोग गर्नुपर्छ, त्यो खालको कर्जा उपयोग गर्नुपर्छ भन्ने कुराको पनि ओरिएन्टेसन यहाँ राम्ररी पुगेर हामी पाउँदैनौँ। त्यसले गर्दा
इभन एउटा सानो कर्जाको ब्याज दरको सन्दर्भमा निक्षेपको ब्याज दरको सन्दर्भमा समेत पनि यो साक्षरताका एरिया प्रशस्त छन् भने समग्र वित्तीय क्षेत्रमा यो वित्तीय साक्षरताको अनिवार्य आवश्यकताहरू हामीले देखेका छौँ। सरकारले पछिल्ला वर्षहरूमा समावेशी रूपमा वित्तीय पहुँच विस्तार गर्नमा विभिन्न माध्यममा जोड दिँदै आएको छ। ग्रामीण तथा दुर्गम भेगमा बैंक तथा वित्तीय संस्थाहरूको न्यून उपस्थिति, वित्तीय साक्षरताको कमी, वित्तीय प्रणालीमा प्रयोग गरिरहेका नवीनतम वित्तीय पहुँचका उपकरणहरूको न्यून प्रयोग जस्ता कारणबाट समेत वित्तीय पहुँच विस्तार हुन सकेको छैन। यो बैंकको पैसा लिएर तिर्नु पर्दैन भन्ने जुन किसिमको यो बिचमा ग्रुपहरू भनौँ एउटा चाहिँ समुदायहरू जुन हिसाबले चाहिँ लाग्यो, वास्तवमा त्यसले चाहिँ आम बैंकिङ चाहिँ यो प्रणालीमा नै धेरै ठुलो चाहिँ एउटा नराम्रो चाहिँ एउटा इम्प्रेसन चाहिँ दियो भने बैंकको अथवा चाहिँ वित्तीय संस्थाहरूको डिपोजिट चाहिँ भनेको आम पब्लिकको चाहिँ डिपोजिट हो। 100, 200, 500, 1000 गरेर चाहिँ एउटा चाहिँ कलेक्टिभ रूपमा जम्मा भएको चाहिँ एमाउन्ट नै वास्तवमा चाहिँ अलि चाहिँ लगानी गर्ने हो भन्ने किसिमको स्ट्रङली भोइस पनि भन्नाले चाहिँ राखेको चाहिँ। नेपाल राष्ट्र बैंकले वित्तीय समावेशिताका लागि विभिन्न कार्यक्रमहरू ल्याएको थियो। विद्यार्थीसँग राष्ट्र बैंक, बैंक गीत सङ्गीतका अतिरिक्त बैंकिङ प्रवर्धित हुने धेरै कार्यक्रम नेपाल राष्ट्र बैंकले आयोजना गर्यो। एकताका बैंकिङ सेवा प्रवर्धनका लागि राष्ट्र बैंकै मातहतमा बैंकिङ प्रवर्धन समिति समेत बन्यो। तर बैंकिङ प्रवर्धन समिति नेपाल बैंकर्स सङ्घलाई हस्तान्तरण गरिएपछि पछिल्ला दिनमा यो समिति मार्फत भइरहेको कार्यबारे सङ्घ स्वयं बेखबर देखिन्छ। व्यवहारमा हेर्दा बैंकहरूको वित्तीय साक्षरताका लागि गरिएका कार्यक्रमले उद्देश्यलाई पुष्टि गर्न सकेको छैन। साताको पहिलो दिन नेपाली शेयर बजार मापक नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। आइतबार नेप्से परिसूचक 20.54 अङ्कले घटेर 1993.38 बिन्दुमा कायम भएको छ। यस दिन बजारमा 38,95,236 किता शेयरको खरिद बिक्री हुँदा 1,26,27,67,876 रुपियाँको कारोबार भएको छ। शेयर बजारमा भएको गिरावटसँगै आज कारोबार रकम पनि घटेको छ। आइतबार म्युचुअल फन्ड बाहेकका 12वटै उपसमूहको शेयर मूल्य घटेको छ। आइतबार नेप्सेमा कुल 227 सूचीकृत कम्पनीको शेयर कारोबार भएको छ, जसमध्ये 195 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 28 कम्पनीको शेयर मूल्य बढेको छ। त्यस्तै 4 कम्पनीको शेयर मूल्य भने स्थिर छ। अब खेलकुद समाचार। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा आजको पेशी पनि स्थगित भएको छ। न्यायाधीश प्रकाश कुमार पण्डितको इजलासमा परेको मुद्दा हेर्न नभ्याइनेमा राखिएको हो। पेशीको सूचीमा 5औं नम्बरमा रहेको मुद्दालाई समय अभाव देखाउँदै न्यायाधीशले हेर्न नभ्याउनेमा राखेका हुन्। यो सँगै लामिछानेले एसिया कप क्रिकेट प्रतियोगिताका लागि भोलि पाकिस्तान जाने लगभग पक्का भएको छ। आज अदालतमा सुनवाई स्थगित भएसँगै उनको पाकिस्तान यात्रा तय भएको हो। अदालतले अर्को पेशी 21 भदौमा तोकेको छ। एसिया कप 13 भदौबाट सुरु हुँदैछ। नेपालको पहिलो खेल 13 गते पाकिस्तानसँग र दोस्रो खेल भारतसँग 18 गते हुनेछ। अर्को पेशीमा उपस्थित हुनुपूर्व सन्दीपले यी 2 म्याच खेल्न भ्याउनेछन्। यदि नेपालले अर्को चरणमा पुग्ने सम्भावना भयो भने सन्दीप फेरि नेपाल आएर पाकिस्तान फर्किनु पर्नेछ। बलात्कारको घटनाको साक्षी प्रमाणमा केन्द्रित भई न्याय निरूपण हुनुपर्ने मुद्दा पीडितको र उनको आमाको जन्म मितिको विवादसम्म पुगेको छ। सन्दीप लामिछानेले पीडितको जन्म मितिको शङ्कास्पद कागजात पेश गरेका थिए। सम्बन्धित निकायमा त्यो कागजात नभेटिएपछि गत सोमबार न्यायाधीश राजु कुमार खतिवडाको इजलासले सन्दीपलाई कागज गराई सम्बन्धित निकायबाट प्रमाणित विवरण मगाउनु भनी आदेश दिएका थिए। नाबालिग बलात्कारको आरोपमा सन्दीप विरुद्ध गत कार्तिक 14 गते अदालतमा मुद्दा दायर भएको थियो। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ललिता निवास प्रकरणमा सांगठनिक अपराध हटाएर कृत्यमा मात्रै मुद्दा। प्रतिवादीलाई हाइसन्चो, 2 पूर्व प्रधानमन्त्री चोखिए, 18 अर्ब बिगो दाबी, 272 जना फरार। संसदीय समितिमा सत्ता र प्रतिपक्ष बीच मिलेमत हो। कोशी सरकार जोगाउन राप्रपालाई पनि साथ। एउटा समितिमा जनमत र रासोपा बीच प्रतिस्पर्धा, 9 जना निर्विरोध।
चिकित्सा शिक्षा आयोगको निर्णयले हजारौं विद्यार्थी विदेश पलायन। इन्जिनियरिङतर्फ 3,30,000 शुल्क वृद्धि गरेपछि 6 दिनदेखि आन्दोलन, सरकार मुखदर्शक। अमेरिकामा जातीय विभेद भड्किने गरी एक नागरिकद्वारा 3 जना अश्वेतको हत्या, अन्तिममा आफैले पनि आत्महत्या गरेको प्रहरीको भनाइ। र सन्दीप लामिछाने विरुद्धको मुद्दामा आजको पेशी पनि स्थगित। इजलासमा परेका मुद्दा हेर्न नभ्याइनेमा एसिया कप खेल्न भोलि पाकिस्तान जाने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि मलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।